नेपालमा यहाँ मलेशियामा छ तर नेपालमा पनि छ ब्रेकथ्रू अहिले हामी विशेष गरी हाम्रो निको हुनुपर्ने चाहिँ समाज क्षेत्रहरु चाहिँ इनै हो प्रायोरिटी छ अनि त्यसले तपाई हामी यहाँ आर्थिक लागि व्यापारको लागि तपाईहरु यहाँ अनि मलेशियामा आउनु भएको छ तपाईले कस्तो आस्था राख्नु भएको छ तपाईं सायद तपाईं हार्नु भएको छ चाहे तपाईं निराश पर्नु भएको छ चाहे तपाईं दुःखमा कष्टमा पेल्नु भएको छ होला आज हामी समाजमा यी कुरा हामी पाउँछ प्रियर आउनुस् हामी हिमाल पहाड तराई हामी परमेश्वरले चाहिँ हाम्रो नेपाल राष्ट्रले चाहिँ सगरमाथा भनेर चिनाउनु पर्ने नेपालमा कति गर्वको कुरा प्रियर यो सगरमाथा नेपालमा हुनु पर्ने भने चाहिँ परमेश्वरको त्यसै योजना प्रियर हाम्रो उच्च विचार उच्च योजना परमेश्वरले त्यहाँ नेपालमा बस्ने व्यक्तिको जीवनमा परमेश्वरले राखिदिनु भएको छ हालेलुया आमेन तपाईँ कसरी मिलाउनु पर्छ मिलाउने काम हो साथी हामी पाउँदछौँ हामी तिन दलका व्यक्तिहरू हाम्रो राजनीतिक कुरा पाउँदछौँ हामी पाउँदछौँ नेपाल नेपाल देश हामी आफ्नो परिवारलाई छोडेर हामी आफ्नो बुवालाई छोडेर हामी मलेसियामा हामी आएका छौँ हाम्रो देशलाई तपाईँले नभुल्नुहोला आमेन के तपाईँ भुलिरहनु भएको छ यहाँ त भुलेर त पुरा खोज्नु पर्ने पो हुन्छ तर यीशु प्रभुले भने त्यस्तै हराएका व्यक्तिहरूलाई खोज्नुहुन्छ हालेलुया तपाईँ हामी हराएका व्यक्तिहरू होइनौँ हामी हामी चाहिँ खस्रे हिँड्ने व्यक्तिहरू हामी चाहिँ कुद्ने व्यक्तिहरू हालेलुया हामी प्रत्येक नेपालका लागि प्रत्येक विश्वासीको लागि चाहिँ प्रत्येक दिन चाहिँ छुटकाराको दिन हालेलुया प्रत्येक दिन चाहिँ विजयको घोषणा गर्दै हालेलुया आमेन त्यसकारण आज हामी यो दिन चाहिँ विजय घोषणा गर्नेछौ हालेलुया आमेन हामी छुटकाराको घोषणा गर्नेछौ हालेलुया आमेन हामी पाउँछौ मलाई जातिले चाहिँ चाहिँदैन दिनुहुन्छ भने रोजगार दिनुस् हामी यहाँ मलेशियामा आएका छौ है रोजगार देशमा शान्तिको वातावरण दिनुस् नेपाल बन्दर अन्त गरिदिनुस् नयाँ संविधान दिनुस् अरु केही चाहिँदैन र प्रार्थनाको आज हामीले यी सबै कुरा हामीले पाएका छौँ आज म तपाईँहरूको बिचमा दीपावली त्यसको बारेमा आए दिवाली दीप जलो के हो खुसी मानो आज प्रेमित्र आज दीपावली प्रेमित्र हामी प्राय दीपावलीको एउटा दोस्रो एउटा ठुलो चाड हो र दीपावली चाहिँ के हो त दीपावलीले चाहिँ कस्तो सन्देश दिँदैछ प्रिय मित्र आज दीपावली भने चाहिँ हामी एउटा दीप बाल्ने काम गर्छ ज्योति बाल्ने काम गर्छ अनि सबैले ज्योतिलाई मन पराउँछ अनि ज्योतिमा चम्किन चाहन्छ तर आज दीपावलीको अर्थ चाहिँ के हो त दाजुभाइ दिदीबहिनी अथवा अनि दिदीबहिनी र दाजुभाइ बिचको पर्फेक्ट एउटा प्रेमको सम्बन्ध हो एकअर्को बिचको सैनिकको अनि सम्बन्ध हो प्रिय मित्र त्यस कारण यो चाहिँ दीपावली चाहिँ प्रेमिटर हो आज यो अर्थपूर्ण छ प्रेमिटर अनि दीपावलीमा हामी पाउँदछौँ हामी नेपालमा प्रेमिटर हो अनि प्रय हामी भूमा लगाउने गर्छौँ प्रेमिटर त्यही पनि सयपत्री अहिले त सयपत्री पनि कहाँ कहाँ हाल्यो त्यो के डुप्लिकेट के अनि बजारमा कसरा खोज्नु के झुन्डे हुन्छ त्यही किन लगायो र हामी पहिलोको ओरिजिनल हामी हेऱ्यो भने चाहिँ दीपावलीमा चाहिँ प्रेमिटर हो सयपत्रीको फुल लगाइन्छ सयपत्री फुल चाहिँ के हो प्रेमिटर प्राय मजाले फक्रेको बेलामा एउटा कलिलो अवस्थामा चाहिँ के हो चुराउने काम गर्छ यदि त्यो सयपत्री फुललाई चाहिँ खमाक्क सुकेको बेलामा त्यो सुकेको फुललाई हामी चुराएर हामी माला हुँदैन ओके अनि त्यसपछि हामी जीवित मान्छे लगाइन्छ अनि त्यस कारण हामी घोषण गर्छौँ दीपावली एकअर्कामा हामी आदान प्रदान गर्ने काम गर्छौँ त्यस कारण पृथ्वीनारायण शाले पनि भनेको छ भनेको छ बेटा थुतिन्छ पाता खाता खाता हटिन्छ सबै फुलबाट प्रेमिका हामी दीपावली चाहिँ एउटा अर्थपूर्ण हुन्छ प्रेमिका दीपावली चाहिँ खाने डान्स गर्ने नाच्ने तर हामी दिदीबहिनीलाई चाहिँ आदर गर्नु प्रेमिका अहिले सक्नुहुन्छ भने तपाईँहरू कति दिदीबहिनी हुनुहुन्छ भेट्नु पाँच मिनट हालेर फोन गर्नुहोस् कस्तो हुनुहुन्छ दिदी बहिनी तपाईँको सिरको नथ्रीमा पुरा धाएको छँदै होला मेरो भाइ चाहिँ के गर्दै होला आज वास्तवमा दीपावलीसँग त्यो खाने पिउने कुरा हामी जोडेको पाउँदैन प्रेम दीपावली गर्दा चाहिँ एकअर्को बिचको प्रज्वलित होस् सम्बन्ध चाहिँ रहिरहोस् एउटा चेली चाहिँ अनि आमाको बाट चाहिँ गर्नु भएपछि अनि
पति अनि परिवारमा छोराहरु चाहिँ प्राय घरमा रहन्छ चेलीहरु चाहिँ अनि अरु माइती देखि टाढा हुन्छ उनीहरुले माइती कटाउँछ जब एक वर्षको समय छ एक अर्को बीचको सद्भाव प्रेम अनि शिष्टाचार अनि माया बढोस् भनेर चाहिँ हामी पाउँछौँ कि त्यहाँ चाहिँ यो दीपावलीको सबभन्दा यो पाउँछ र सायद पतिहरु साथीहरु तपाईँहरू यहाँ पुलपिटमा तपाईँ सुनिरहनु भएको छ फेरि भरे गएर चाहिँ पार्टी गरौँ हो नाचौँ तर सक्नुहुन्छ नि प्रेम दिदीबहिनीलाई पाँच रुपियाँ हाल्नु फोन गर्नु सक्नुहुन्छ भने पचास रुपियाँ हालिदिनुहोस् क्रेडिट गरिदिनुहोस् दिपावली चाहिँ हामी उपहार साटा साथ आदान प्रदान गर्नु अब बाइबलले चाहिँ दीपको बारेमा ज्योतिको बारेमा हामी कसरी प्रस्तुत गर्दछ हामीहरू किनकि बाइबलले पनि ज्योतिको बारे आज हामी ज्योतिका सन्तानहरू अनि बाइबलमा हामी यसो लेखेको छ पहिलो अनि योर्न नौको चार र पाँचमा मलाई पठाउने हुनेका कामहरू हामीले बिना दिन छँदै गर्नुपर्छ रात आउँछ जब कसैले काम गर्न सक्दैन म संसारमा रहन्छु म संसारको ज्योति हुँ आज प्रेम छ आज पवित्र शास्त्र बाइबलमा पनि ज्योतिको कुरा हामी आएको छ अहिले कति मानिसहरूले प्रेम छ रात मात्रै ज्योति छैन दिनमा पनि ज्योति चाहिरहेको छ अहिले हामी मलेसियामा प्रेम कति नेपालीको बिचमा आज ख्रिस यीशु चाहिँ प्रेम गर्न छ ज्योति दिन चाहनुहुन्छ प्रेम गर्न चाहनुहुन्छ आज उहाँ चाहिँ संसारमा रहन्छ आज तपाईँ हामीलाई ख्रिस यीशुको खाँचो छ आमेन अनि म तपाईँलाई यो व्यक्तिको बारेमा भन्न चाहन्छु यो चाहिँ हाम्रो आरएलएस जीवनप्रति मण्डलीका एकजना सक्रिय विश्वासी हुनुहुन्छ यो भाइ अलिक दाई हुनुहुन्छ उहाँको घरमा म पुगेछु अनि उहाँको त्यो ठाउँमा अहिले सेवा सम्बन्धी हुँदैछ उहाँको चाहिँ खेत थापा मगर हुनुहुन्छ उहाँ चाहिँ मलेसियामा आउनुभयो करिब चौध वर्ष थालनीमा दौडमा हुनुहुन्छ अहिले दस वर्षसम्म उहाँ चाहिँ घरभीर घरको परिवार उहाँलाई थाहा छैन चाड पारे रक्सी अनि त्यसपछि जुवा तास खेल्ने तब एक दिन हामी गार्ड हाउसमा उहाँलाई प्रचार गर्न गएको थियौँ उहाँले सिधै हामीलाई चाहिँ लतार्नु भयो यहाँ नआउनु भनेर चाहिँ उहाँलाई चाहिँ बोल्न पनि दिनु भएन उहाँको ठाउँमा दुईजना विश्वासी हुनुहुन्थ्यो जब हामी सेवा सबै जाँदाखेरि उहाँले चाहिँ पुरा खुर्सानी पड्काएर एकदिन झन् हामीलाई मार्न खोज्यो हामी एकदिन भित्र कोठामा सब सेवा सम्बन्धी गर्दै थियो पुरा उहाँले त हामी सेवा सम्बन्धी गर्ने थियो पहिला ढोकामा तपाईँको ग्यास सुरु ल्याएर खुर्सानी पड्काएको पुरा धो भन्दै रहेछ अनि त्यसपछि जब हामी चाहिँ प्रार्थना गर्न थाल्थ्यो त्यसो उहाँ चुप्पो लगाएर बस्नुहुन्थ्यो जब हामी चाहिँ वचनमा पार्टी काममा पुग्दैथ्यो उहाँले चाहिँ पुरा डाडोले त्यो तपाईँको त्यो के अरे त्यो कराईमा चाहिँ फटाकी ती डिस्टर्ब गर्नुहुन्थ्यो र त्यस्तै व्यक्तिलाई परमेश्वरले चुन्नु हुँदो रहेछ अनि परमेश्वरले उहाँलाई 2010 परमेश्वरले चुन्नुभयो अनि त्यसपछि पहिलोचोटि उहाँको घरमा चाहिँ म मिस्त्री बनेर गएको थिएँ अनि त्यसपछि उहाँको परिवारले क्रिसलाई ग्राउन्ड गर्नुभयो त्यसपछि मैले उहाँको परिवारको फोटो खिचेर मैले चाहिँ पठाएँ मैले उहाँलाई देखाएँ गुरु मलाई चाहिँ परिवारले गुरु भन्नुहुन्छ गुरु तपाईँले मेरो घरको फोटो चाहिँ तपाईँले नखिच्नुहोस् मेरो परिवारको चाहिँ फोटो खिच्नुहोस् त्यसपछि जब मैले चाहिँ उहाँलाई चाहिँ फोटो खिचेर मैले देखाइदिएँ त्यसपछि यो चाहिँ को यो चाहिँ को भनेर मलाई सोध्नुभयो यो तपाईँको श्रीमती यो तपाईँको छोरी यो तपाईँको छोरा हेर्नुहोस् त कति असल परिवार भुलेको साथी त्यसपछि साथीहरू तुरुतुरु रुनुभयो अनि त्यसपछि साथी निवेद्य चलमन थाल्नुभयो अनि फेरि साथीले एउटा परीक्षा आयो साथीले फेरि कम्पनीबाट चाहिँ साह्रै महाफटाका गरेपछि कम्पनीले के गर्छ मलाई चाहिँ धेरै दुःख दिन थाल्यो
अनि मेडिकल रिपोर्ट गर्दाखेरि उहाँको चाहिँ ब्लडमा चाहिँ एचआईभी एड्स देखियो। अब साथी चाहिँ म चाहिँ गुरु हेर्नुस् म चाहिँ 28 तल कन्डोमा माथि अनि तलमा चाहिँ म प्रार्थना गर्दैछु अब म चाहिँ यहाँ हम्फाल मात्रै पाएको छु मेरो रिपोर्ट यस्तो देखाइदियो एचआईभी एड्स। त्यसपछि हामी मण्डली परिवार उहाँलाई बसेर प्रार्थना गर्यो। त्यसपछि हामी ती उपवास गरी प्रार्थना बस्यो। त्यसपछि हामी केही अनि 3 महिना 2 महिना बादमा हामी चाहिँ उहाँलाई ती हौसला दिए तपाईँलाई केही भएको छैन तपाईँ सबै कुरो ठिक हुन्छ। त्यसपछि हामी उहाँको फेरि ब्लड टेस्ट गर्न हामी 6 महिनापछि हामी गयौँ। डक्टरले भन्नुभयो तिमी बाँच्दैन अब धेरै बाँच्यो भने चाहिँ 10 महिना आस्थमा दे फेरि पिम्पल अपरेसन गरेँ। पिम्पलको परिसर बादमा चाहिँ म तपाईँलाई लामो छोटलाई लामो कथालाई छोटकारीमा भन्न चाहन्छु आस्थमा चाहिँ उहाँको सबै ब्लड नर्मल भयो। हालेलुया। अनि त्यसपछि उहाँको होल गाउनले चाहिँ प्रमिसलाई चाहिँ ग्रहण गर्नुभयो। हालेलुया। त्यसकारण आज म तपाईँलाई यो चाहिँ ट्रु 700 एउटा चाहिँ घटना तपाईँको बिचमा भन्न चाहन्छु। यो काम चाहिँ चङ्गाइ पार्ने काम चाहिँ मैले होइन प्रभु येशु ख्रीष्टले गर्नुभयो। हालेलुया। आज तपाईँ हामी यो स्थानमा तपाईँहरू यो ठाउँमा आउनुभएको छ आज सिर्फ येशु मात्र उचाल्ने छ। हालेलुया। यहाँ पास्टर उचाल्ने छैन यहाँ अब उचाल्ने छैन यहाँ वर्सिप टिम उचाल्ने छैन यहाँ श्री येशु मात्र उचाल्ने छ। उचाल्ने येशुले आज तपाईँलाई चङ्गाई गर्नुहुन्छ। हालेलुया। आमेन। त्यसरी थाप्दै आज तपाईँ यो ठाउँमा छ र हामी यो तिनको 3 महिना हामी भन्दछ हामी येशुले तिमीलाई जवाब दिनुभयो साँच्चै म तिमीलाई भन्दछु कोही नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मिने कसरी प्रेरित आज हामी आमाको पढामी एकपल्ट सारी जम्मा भइसकेको छ। अब हामी यो बाइबल भन्न खोजेको चाहिँ नयाँ जन्मको मतलब चाहिँ आज आत्मिक रूपमा हामी जन्मिनुपर्छ। म तपाईँलाई अलिकति तपाईँले गणित लाँदैछु। जो व्यक्ति 2 पल्ट जन्मिन्छ उसको मृत्यु 1 पल्ट हुन्छ। सुन्नुहोस् है त जो व्यक्ति 2 पल्ट जन्मिन्छ उसको मृत्यु कतिपल्ट 1 पल्ट। जो व्यक्ति चाहिँ 1 पल्ट जन्माउँछ उसको मृत्यु चाहिँ 2 पल्ट। कति हो 2 पल्ट। आज हामी शारीरिक जन्म भएको छ भने प्रेम त आत्मिक जन्म पनि हुनु अति आवश्यक रहेछ। त्यसकारण हामी शारीरिक जन्म भइसकेको छ अब आत्मिक जन्म चाहिँ कसरी त आज क्रिस यीशु तपाईँको हृदयमा निम्ताउनु। हालेलुया। आमेन। अनि तपाईँहरूलाई क्रिस यीशु हामी हृदयमा निम्ताउनको लागि जन्मिनको लागि आज तपाईँहरूलाई गाह्रो समस्याको विषय त के हो र किनकि सबैले पाप गरेको छ म पनि पापी र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छ। आज प्रेम आज हामी यो मलेसिया पनि हामी प्रत्येक हामी नयाँ साल मनाउँछौँ प्रत्येक नयाँ वर्ष मनाउँछौँ अनि तपाईँ यो अर्को सालमा तपाईँ के गर्नुहुन्छ म चाहिँ यस्तो गर्दिनँ म यस्तो गर्दिनँ छौँ तर प्रेम हामी कतिको दोहोरिरहेको छ। नम्बर 1 झुटो गरिरहेको छ दोस्रो कुरा हामी त्यो नगर्ने भनेर गरिरहेको हुन्छ तर बाइबलले त्यसलाई पनि पाप नै भन्छ। आज पापको कारणले चाहिँ परमेश्वरसँग आज हेर्नुहोस् त मानिस चाहिँ परमेश्वरसँग पुग्नको लागि बिचमा चाहिँ धातो एउटा चाहिँ आगोल बनेको छ प्रेम आज त आफ्नै कुरा जन्मिनको लागि आज त्यस कारण आज प्रभु येशु ख्रीष्ट चाहिँ आज पापबाट सँगै छुटका दिनको लागि अनि मत्ती 9 भागमा यो सुनेर उहाँले भन्नुभयो निरोगीहरूलाई पहिलेको आवश्यकता हुँदैन तर रोगीहरूले चाहिँ बुझ्छ। आज क्रिस येशुले चाहिँ अब हामी विदेशमा तडपिरहेका निराशमा हामी धेरै कडा परिश्रम गर्ने तर हामी ठलेको व्यक्तिलाई चाहिँ आज उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। प्रेम हालेलुया। उहाँहरूलाई बोलाउनुहुन्छ अनि हामीलाई अगाडि हुन्छ अनि मत्ती 21:21
ये समय थाके कर बोझ डाबे को मौका हो मौत तिमी रुलाए विश्रा दिनेशु आज तपाईं सायद थाके रहे हैं चुक्का हो रहे कुछ एक गोल कर रहे कुछ या मेरा चेयर मा बस उस तो विश्रा कोई ना प्रयोग करना आज यहाँ से बहुत ना खुश भाई को आज तपाईं हमें जीवन में काम करने ठामा हमें थाके कछो हमें निराश भाई कछो हमें कति रे कुरा हमें गर्व कति में असफल भाई कछो आज यी कुरा हामी वक्का दिक्क भएर हामी कुनै बेला हामी आफ्नो आफ्नो जीवनलाई हामी खत्तम पार्न खोज्छौँ तर आज त्यो त्यस्तो व्यक्तिहरूलाई आज बाइबलले चाहिँ प्रेरित गर्छ सबै थाके कुरा बोल्छ भित्र म कहाँ आज यीशुले तपाईँ हामीलाई बोलाउँदै हुनुहुन्छ प्रिय आज उहाँ तपाईँ हामीलाई विश्राम दिन चाहनुहुन्छ छुटकारा दिन चाहनुहुन्छ Hallelujah. Amen. अनि यहाँ हामी आउँछौँ हामी कति बेला हामी येशूसँग हामी विश्राम गर्न खोज्छौँ हामी आश्रय लिन खोज्छौँ तर हाम्रो अवस्था भएर के कस्तो हुन्छ यहाँ त बाइबलमा छ चोर त चोर मार नाश पार्न आउँछ म त तिमीहरूले यहाँ चाहिँ तिमीहरूले एकजना तिमीहरूले जीवन पाउन र हेर्नुहोस् है त्यो जीवन चाहिँ भित्र अलिकति मात्र भएन प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले चाहिँ हालेलुया आज तपाईँहरू कसरी तपाईँ प्रशस्त जीवन पाउन चाहनुहुन्छ आत् नभनोस् परमेश्वर तपाईँको बीच हुनुहुन्छ आत् नभनोस् प्रेरितहरू आज प्रेरितहरू परमेश्वर चाहिँ यो कुरा चाहनुहुन्छ कि तपाईँको जीवनमा प्रशस्त जीवन पाएको चाहन्छ हालेलुया आमेन आमेन यसकारण जससँग परमेश्वर पुत्र हुनुहुन्छ त्यससित जीवन छ जससँग परमेश्वर पुत्र हुनुहुन्न त्यससित जीवन छैन भनेको छ आज हामी बाइबलले यहाँ चाहिँ ठोक्को साथ लेखेको छ पेट्रो यसकारण जसमा परमेश्वर पुत्र हुनुहुन्छ त्यसित जीवन पनि छ आज हामी बाँच्नु प्रेरित छ जसमा परमेश्वर पुत्र हुनुहुन्न त्यसित जीवन पनि छ मलाई 2001 मलेसियामा आएको थिएँ म करिब 19 वर्ष उमेरमा थिएँ अनि म 6 महिनासम्म चाहिँ भूमिगत भएँ प्रेरित छ विश्वासी अनि मेरो साथीहरू थुप्रै हामी एउटै ग्याङमा थियौँ हामी करिब हामी प्राय हामी धेरै साथीहरू चाहिँ त्यस्तै इन्टर पढेकाहरू त्यस्तै हामी व्यक्ति हामी प्रज्ञान तस्वुर पढेका व्यक्तिहरू थियौँ हामी त्यसपछि हामी चाहिँ के गर्यो पुरा लक्ष्य फिर्न थाल्यो पुरा रमाइलो गर्न थाल्यो त्यसपछि कहाँको सेवा छ हामी परमेश्वर त कहाँ हजार फिटको कुरा परिवार छन् अब अब त्यसपछि 6 महिनासम्म भूमिगत अपरेटर 6 महिनाको बाद अपरेटर होइन साह्रै बिग्रेपछि चाहिँ मान्छेको चाहिँ सुध्रिन चाहिँ मन लाग्दैछ साह्रै बिग्रेपछि सुध्रिन चाहिँ मन लाग्दैछ अलिअलि के पनि हेरेन अलिअलि केही अब गर्नु हो त्यसपछि के भयो अनि किनभने केलाम भन्ने जग्गामा गयो खास चर्चमा जाने मनुष्यले चाहिँ गएको चाहिँ भयो कुकुरलाई हानेको ढुकुर लाग्यो जस्तो भुक्यो पुरा अनि त्यहाँबाट लुप्रुप लुप्रुप हिँडेको त्यहाँ क्रुस देखेर होइन केटा क्रुसतिर चाहिँ आज यसो फर्काउन केटा हो यसो क्रुसतिर त दर्शन गर्नु त कतै अनि हाम्रो चाहिँ सबै कुरा पिछे पुरो हुन्छ कि भनेर त्यतिमा त झुक्लाएको थियो एकजना चाइनिज दाइ आउनुभयो कि उहाँले भन्नुभयो तिमीहरू नेपाली हो नेपाली तिमीहरू कहाँ के काम गर्छ फेरि अब कति कुरा विदेशले बोलेपछि कति बेला अवस्थामा कुरा अगाडि अनि विश्वासी विश्वासी नम्बरमा विश्वासी भन्ने चाहिँ म चाहिँ अगाडि गएँ त्यसपछि उहाँले चाहिँ फोन नम्बर कन्ट्याक्ट नम्बर लिनुभयो त्यसपछि उहाँ चाहिँ कम्पनीमा हाम्रो कम्पनीमा भेट्न आउनुभयो अनि जब प्रेमिटरहरू उहाँ चाहिँ हाम्रो कम्पनीको मालिकसँग चिन्जान भयो पहिला चाहिँ हामी होस्टेल ठुलो होस्टेल बस्छ फेरि हामी करिब हामी 100 क्लासमा हामी सँगै बस्थ्यौँ त्यसपछि जब विश्वासीबाट थाहा पाएपछि उहाँले चाहिँ मुस्लिमहरू दुईवटा प्रार्थना गर्ने कोठा थियो त्यसपछि उहाँले चाहिँ तर सबै 12 घर सबै अनुपात गर्नु
तर त्रिकोण चाहिँ के हो भन्दा अब प्रेरिताको समस्या भन्ने कुरा चाहिँ यहाँ चाहिँ अब साथीबाट चाहिँ समस्या आयो ए तिमी क्रिश्चियन रहेछौ यस्तो थाहा भयो भएमा तिमीसँग हामी सम्बन्धमै बाँच्ने थिएन हामी त पुरा के तपाईँको त्यहाँ छिनो लगाएर पुरा रगत काटेर हामी चाहिँ सम्बन्ध हामी पुरा गाँसिरहेको थियौँ अब तिमीसँग अब कुनै सम्बन्ध छैन त्यसरी मलाई यति अप्ठ्यारो भयो प्रेम टाइम त्यहाँ एकजना प्रेम टाइम लास्टमा चाहिँ कम्पनी बस्ने भयो अब तिमीले चाहिँ यहाँ भएर नेपाल ल्याएको छ सुनाउनुपर्छ अब हेर्नुहोस् नाम चाहिँ क्रिस्चियन तर साथमा बाइबल भजन केही पनि थिएन अब समस्या कुरा कसरी सुधार प्रचार गर्ने त्यसरी नबढाएको मान्छे मसँग बाइबल छैन त्यसपछि उहाँ चाहिँ बाइबल कता कता के खोजेको छ उहाँले नेपालबाट बाइबल निकाल्नु भयो तर मनले मानेको छैन कहाँ अब कहाँ चर्को जाने के हुँदैन नगर्ने हुन्थ्यो झन् अनि म चाहिँ अर्कोतिर भाग्नु खोजेँ तर उहाँले चाहिँ झन् मेरो लागि चाहिँ खोज्दै खोज्दै आउनु भयो अनि त्यसपछि एक दिन चाहिँ उहाँले चाहिँ अगुवा भएर पोषण गरे यति अनि त्यहाँ यति अगुवा भएपछि त ठिकै हुनुहुन्छ होला नि त गर्नु पर्दैन नि त आउँछ नि तर प्रेरण अनि उहाँले चाहिँ के समय बादमा चाहिँ अनि हामी तिनजना विश्वासी भयो प्रेरण अनि एवं रीति हामी चाहिँ सेवासँग सुरुवात गऱ्यौँ फिलहालमा 2001 हामी पाँचजना थियौँ अनि छ महिनापछि प्रभुले चाहिँ 30 आत्माहरू पठाउनु भयो प्रेरण अनि एक वर्षपछि हामी 150 भयो प्रेरण अनि 2 हामी चाहिँ 200 हामी हराले भयो आज ती महान श्रेय व्यक्तिहरू प्राप्तद्वारा अनि म सेवासम्म कि म अर्थ बढ्दै अगाडि बढ्दै गएँ त्यसपछि उहाँले मलाई सिकाउनु भयो हुर्काउनु भयो फेरि म 3 म फर्केर गएँ फेरि उहाँहरूले त्यो सेवालाई मैले यहाँ ल्याउन आउनु भयो आज तपाईँको बिचमा किन आज युक्त भन्दैछु आज व्यक्ति निर्माण हुन निकै समय लाग्छ प्रेम आज तपाईँको बिचमा प्रेम तपाईँको यस्तै समस्या हुन सक्छ परमेश्वर पुत्र आज तपाईँसँग पास गर्न चाहन्छ तपाईँले वास गर्न चाहनुहुन्छ तपाईँ मानिसमाथि भरोसा नगर्नुहोस् तर परमेश्वरमाथि भरोसा गर्नुहोस् म तपाईँलाई एउटा कथा भनौँ है तपाईँलाई कसरी कथा मनपर्छ कसरी मनपर्छ मानिसमा चाहिँ भर नगर्छ मानिसमा तपाईँ भर पर्न तपाईँ तपाईँ धोका पाउनुहुन्छ यो चाहिँ सायद सत्य कथा हो होइन त चाहिँ म जान्दिनँ मैले पनि यो सुनेको कुरा एकजना धनी मान्छे धनी तपाईँ कसरी धनी भन्न चाहनुहुन्छ आत्राउनुहोस् मलाई मनपर्छ आत्रो साथी तपाईँ कसरी धनी भन्न चाहनुहुन्छ है त म मात्रै ओके अनि तपाईँको साथ हुनुहोस् तपाईँको अनि एकपल्ट धनी मान्छे के थियो उसको चाहिँ कार थियो गाडी त्यो पनि लिमोजिन गाडी एकदम लामो एकदम सुत्न बस्ने मेरो एकदम गाडी थियो त्यसपछि उहाँको ड्राइभर थियो अनि एक दिनको कुरा हो उहाँ चाहिँ पुरा अलि ड्राइभर साथमा बसेर पुरा रोडमा पार गर्दै थियो एउटा बाटोमा चाहिँ श्रीमान श्रीमती चाहिँ के हो घाँस खाएर देखेँ कि उहाँ चाहिँ तपाईँले देख्नु भएको छ मान्छेले कतै घाँस खाएर देख्नु भएको छ यो चाहिँ कथा हो अनि त्यसपछि यसो हेर्छ मान्छेले घाँसो खाएर अनि त्यसपछि अनि ड्राइभरले भन्यो म चाहिँ किन त्यो मान्छेहरूले घाँस खाँदैछ मैले अस्ति म घाँस खाएको देखेको छैन त्यसपछि ड्राइभरले भन्यो ए ड्राइभर रोक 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 त्यो दुईजना श्रीमान श्रीमती चाहिँ किन घाँस खाँदैछ रोकौँ न रोकौँ हेरौँ न किन घाँस खाएको सोधौँ न भनेर चाहिँ सोध्न थालेछ अनि त्यसपछि गाडीबाट झरेछ ए दाजुभाइ दिदीबहिनी भने होला किन तिमीहरूले घाँस खाएर गएर सोधेछ अनि त्यसपछि मालिक हजुर हामी त दया गर्नुहोस् हजुर हामी त खाने कुरा हामीसँग केही पनि छैन त्यस कारण हामी चाहिँ घाँस खायौँ अनि त्यहाँबाट चाहिँ त्यो धनी मान्छेले यति कसो त बढेछ कि आमामा घाँस खाने त्यो मान्छेले त्यसपछि उसले के भनेछ तपाईँहरू घाँस खानेछ ठिकै छ तपाईँहरू मेरो गाडीमा चढ्नुहोस् आमा त्यो अनि गरिब अनि त्यो तपाईँको हेर्नुहोस् त श्रीमान श्री यति रमाइसक्यो अब चाहिँ मालिकले गएर चाहिँ खाना खुवाउने भयो
उसको घर में जागिर पक्का कराइदिने भयो। अब गाड़ी में टट्ट बसेछ। त्यसपछि हजुर तपाईको कृपा भए, तपाईको अनुग्रह भए हजुर, मेरो दुई जना नानी त्यहाँ बसिरहेको छ, उनीहरूले पनि तपाईँ घरमा लान पाए हुन्थ्यो भनेर सोधाले उसले चाहिँ के हो बिन्ती गरेछ। अनि मार्के सुनेछ तपाईँको छोराछोरीले घाँस खान्छ कि खाँदैन, मेरो छोरीले त घाँस त खाँदैन, हामी घाँस खाएर पनि उनीहरूले त्यो हामी रोटीहरू खानेकुरा नै पाउँछौँ। अनि त्यसपछि त्यो मार्के भनेछ त्यसो भए हामी लान सक्दैन, किन हामी दुईजना चाहिँ लाने, मेरो छोराछोरी किन लाने। त्यसपछि मालिकले भनेछ थाहा छ तिमीहरू दुईजना त घाँस खाँदैछ त, मेरो घरमा आँगनमा यति लामो दो चौर चाहिँ अनि उम्रेको छ, मैले त तिमीहरू दुईजना चाहिँ त्यहाँ खान लाँदैछु। अनि त्यसरी छक्क परे। त्यस घरभित्र तपाईँ मान्छेसँग भरोसा नगर्नुहोस्, उसले आशा गरेको थियो घरमा गएपछि चौरासी भिन्दर खुवाउने, तर के हो उसको स्वार्थ चाहिँ के हो घाँस खाने मान्छेले कतै चौर खानु लाग्छ। आज हामी होसियार होस्, कति कुरा मान्छेमाथि भरोसा नगर्नुहोस्, आज परमेश्वरमाथि भरोसा। हालेलुया। तपाईँ मान्छेमाथि भर गर्नुहुन्छ भने तपाईँ गरिबको गरिब पर्नुहुन्छ। तपाईँ यो ठाउँमा पनि तपाईँ पास्टरसँग अस्त गरेर आउनु भएको छ, विश्वास गरेर आउनु भएको छ, तपाईँको विश्वास चाहिँ कमी नै हुन्छ। तपाईँ मण्डलीमा जब सर्छ तपाईँ जो नाटक गर्छन् त्यो व्यक्तिको जीवनमा नाटक गरेर बितिरहन्छ पेट्रो। आज त्यस व्यक्ति जीवनमा आशिष आउँदैन पेट्रो। त्यस कारण आज परमेश्वरले भन्नुभएको कारण आज त्यससित जीवन छैन पेट्रो। यदि तपाईँ परमेश्वर तपाईँको जीवनमा बोलाउनु भएको छ भने तपाईँको परमेश्वर यदि तपाईँले निम्ताउनु भएको छैन भने आज तपाईँको जीवनमा केही कुरा चाहिँ कमजोर भएको छ भन्ने हुन्छ। अनि पहिलो नदीको आत्मा तर जसले पाप गरिरहेको छ त्यो व्यक्ति सैतन बाटोको हो, किनकि त्यसले सुनेदेखि नै पाप गर्दै आइरहेको छ, तर परमेश्वरको पुत्र सैतनको कामहरूलाई नष्ट गर्न आउनुभयो। हालेलुया। आज हामी यस संसारमा हामी कति सैतनको काम गर्छौँ प्रेम, बिमारी बनाउने काम गर्छ, घाँस बनाउने काम गर्छ प्रेम, हाम्रो खुसीहरू रुने काम गर्छ, हामी धन सम्पत्तिहरू हामी कति कुरा पित्र बिर गर्ने कामहरू गर्छ। आज परमेश्वर पेट्रो यी सजा कामहरू चाहिँ नष्ट गर्न चाहिँ यसो त्यसै आउनुभयो। अनि अन्तमा प्रेमले हामी अखिरातिर आउँदैछौँ प्रेमले। आज ढोका बनै यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ, र भित्र भएर आउने जाने गर्नेछ र खर्कामा चढ्न पाउनेछ। आज प्रेमले हामी यहाँ आउँदछौँ, यो चाहिँ शारीरिक ढोका हो प्रेमले। आज तपाईँ यीशु ख्रीष्ट तपाईँको अगाडि उभिन चाहनुहुन्छ प्रेमले, डक्टर गर्दै हुनुहुन्छ यी तपाईँ मलाई निम्ताउनुहुन्छ भने आज यीशु ख्रीष्ट तपाईँको जीवनमा आउनुहुन्छ। हालेलुया। अनि तपाईँ चाहिँ भित्र भएर तपाईँ गर्न पाउनुहुन्छ, जस्तो तपाईँ यहाँ मलेसियामा तपाईँको जस्तो तपाईँको यहाँ भेरी विशेष छ भने तपाईँले तर मलेसियामा इन एन्ड आउट गर्न सक्नुहुन्छ। यदि तपाईँ आसमा तपाईँको विशेष छैन भने तपाईँ इन आउट गर्न सक्नुहुन्न। आज परमेश्वरले भेट्यो, आज उहाँ चाहिँ ढोकामा उभिएर ढकढकाउँदै हुनुहुन्छ प्रेक्षक। आज तपाईँलाई उहाँले बोलाउनुहुन्छ कि तपाईँ हृदयमा उहाँलाई स्वीकार्नुहुन्छ भने, बोलाउनुहुन्छ भने उहाँ हामीसँग आउनुहुन्छ। यदि हामीले उहाँको अघि आफ्नो सबै पापहरू स्वीकार गर्यो भने उहाँ विश्वसनीय धर्मी हुन्छ, किनकि उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै प्रकार पदबाट हामीलाई शुद्ध पार्नुहुन्छ। यदि तपाईँ निम्ताउनु भयो भने आज दोस्रो कन्डिसन चाहिँ हामीले पापहरू स्वीकार गर्नुभयो भने आज किनकि उहाँ धर्मी हुनुहुन्छ उहाँले चाहिँ धर्मीले मात्रै अनि अधर्मीले बचाउन सक्छ प्रेम। मैले तपाईँलाई उदाहरण दिन सक्दिनँ, जस्तै म मेरो परिवारको लागि म मर्न सक्दैन प्रेम। तपाईँलाई एउटा उदाहरण दिन्छु, ल अब तिमीले चाहिँ यो त दाहिने आएको छ तेरो परिवारलाई फुटाउ भने म त दान्न सक्छु, आमै दुख्छ नि होइन, कहाँ देख्नुपर्छ नि। आज प्रभु यीशु ख्रीष्ट चाहिँ धर्मी हुनुहुन्छ, आज तपाईँहरूलाई उदाहरण दिनको लागि यस संसारमा आउनुभयो, जीवन दिनसँग छुटकारा दिन चाहनुहुन्छ प्रेम। हाम्रो पापहरू रुकाउने उन्नति हुँदैन, तर जसले यी स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ भित्र पाइरहन्छ, स्वीकार गर्छ आज त्याग्छ प्रेम। यहाँ चाहिँ स्वीकार त्यसपछि त्याग्नु हुँदा त्यसपछि कृपा पाउँछ प्रेम।
आज ए तपाईं क्रिस्टलाई पस्ताइ भने आउनुहुन्छ भने उहाँले हाम्रो पापहरू चाहिँ क्षमा गर्नुहुन्छ। तर यी हामी क्रिस्ट चाहिँ परमेश्वरको उपस्थितिमा ज्योतिमा हिँडेका छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँ पुत्र येशूले हामीलाई सबै प्रकारको पापबाट चाहिँ शुद्ध पार्छ। हालेलुया। आज प्रेमिटर जब मानिसले पाप गर्छ भने मानिसलाई के चाहिँ क्रिस्टको ढोका चाहिँ खाँचो पर्छ। त्यसकारण आज क्रिस्ट येशूले चाहिँ तपाईँ मानिसहरूको पाप लागि चाहिँ उहाँले चाहिँ रगत बगाउनु भयो र अन्तमा हामी अन्तमा आउँदैछौँ रेस्टको कुरा यदि साँच्चै आज तपाईँको जीवनमा परमेश्वरको वचन तपाईँको जीवनमा काम गर्दैछ हो प्रभु साँच्चै म यो वचन अनुसार मेरो जीवनमा चाहन्छु वचनले काम गर्नु तपाईँ चाहनुहुन्छ भने आज तपाईँहरूले चाहिँ गर्नुपर्ने कति यो किनकि यदि तिमीले येशूलाई प्रभु भने आफ्नो मुखले स्वीकार गर्यो भने परमेश्वरले उहाँहरूलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। हालेलुया। आज प्रभुलाई चाहिँ उद्धार गर्न चाहनुहुन्छ छुटकारा गर्न चाहनुहुन्छ किनकि तिमीहरू विश्वासद्वारा अनुद्धार मुक्ति पाएको छ यो त तिमीहरू आफैद्वारा होइन यो त परमेश्वरको द्वारा। अहिले तपाईँ संसारको धर्म कर्म कति कुरा पाउँदछौ दान दक्षिणा अनि दुई कुराहरू आज यी कुरालाई हामी उद्धार मुक्ति गर्न सक्दैन फेरि यो चाहिँ सायदभित्र हुन्छ। त्यसैले आज प्रभु येशू ख्रीष्टले चाहिँ अन्य कुरा दिनुभएको छ अनि बचाउन चाहनुभएको छ उहाँको उद्धार योजना हामी चाहिँ हाम्रो जीवनमा छ फेरि तर जतिले उहाँले ग्रहण गरेर उहाँबाट विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वर सन्तान हुने अधिकार पनि दिनुभयो। हालेलुया। आज हामी परमेश्वरको सन्तान हुने अधिकार पनि दिनुभएको छ बाइबलले हामी दावी गरेको छौँ। यसकारण यदि कोही ख्रिस्टमा छ भने यो नयाँ सृष्टि हो पुरानो कुराहरू बितिसके ती सबै नयाँ हुन नयाँ भएका छन् प्रेम। आज तपाईँ नयाँ भेट्न चाहनुहुन्छ भने आज ख्रिस्ट तपाईँलाई चाहिँ बोलाउनु भएको छ प्रेम यो भनाइ विश्वसनीय र हर प्रकारले ग्रहणीय छ कि ख्रिस्ट यीशु पापीहरूलाई बचाउन यस संसारमा आउनुभयो जसमध्ये मुख्य मनै किनकि बाइबलले चाहिँ दावी गरेको छ अरू शास्त्र पनि पाउँछ प्रेम उद्धार मुक्ति चाहिँ ख्रिस्ट यीशुमा छ तिमीहरू पश्चिमतिर बादल उठ्दै गरेको देखेर झट्टै भन्दछ पानी पर्न रहेछ त्यसै हुन्छ जब दक्षिण बतास चल्छ तब तिमीहरू भन्छ गर्मी हुनेछ र त्यसै हुन्छ एक कपडी हो तिमीहरू आकाश र पृथ्वीको लक्षहरू बदलिन सक्छौ तर वर्तमान समयको अर्थ किन लगाउन जाँदैन। अहिले हामी वर्तमानको कुरा हामी थाहा पाउन सक्छौँ अब अन्त हुँदैछ अब नाश हुँदैछ भन्ने कुरा आज हामी थाहा छ प्रेम आफ्नो जीवन बारे निर्णय गर्न सक्दैनौँ हेर्ने बित्तिकै अब जजमा भन्छ परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ प्रेमित्र परमेश्वरले पश्चातापी हृदयमा जब फर्किन्छ प्रेमित्र त्यसो भित्र परमेश्वरले चाहिँ रोष हुन्छ। सायद तपाईँलाई यो संसारको बारेमा कति कुरा तपाईँलाई अर्थ लगाउन सक्छ यहाँ यस्तो भएको छ यस्तो भएको छ यस्तो हुनेछ आउँछ प्रेम तपाईँ आफ्नो जीवनको बारेमा तपाईँलाई सोच्नु भएको छ भर्नेशुलामा चाहिँ भर्नलाई आँखा दिनुभएको छ सुन्नलाई कान दिनुभएको छ नाक दिनुभएको छ मुख दिनुभएको छ किन हाम्रो जीवनमा चाहिँ सत्य कुरा चाहिँ किन ओकाउ हुँदैन किन सत्य कुरा मेरो हालेन त्यसकारण आज चुनौती बेसी बस्नु हामी थाहा पाउँछ हेर्नु ओहो पानी पर्नेछ हामी त्यहाँ बिस्तारै हेर्नु हामी कुद्न थाल्छौँ प्रेम अनि त्यसै हामी गर्मी पर्न थाल्यो हामी के गर्छ कुरा हामी चिसो चट्ट तानिहाल्छौँ प्रेम यदि हामी आफ्नो आवश्यकताबारे कति कुरा प्रकृति कुरा भयो तपाईँ जानुहुन्छ संसार कुरा पनि जानुहुन्छ भने भर्मेश्वरले तपाईँको बारे पनि पक्कै पनि उद्देश्य र रहस्यमय कुरा पढ्नु तपाईँ जानुहुन्छ प्रेम हालेलुया त्यसै कारण भन्नुहोस् न पाइन्छ प्रेम आज कारण हामी कुन कुरा ठिक हो भनेर तिमीहरू आफूलाई किन निर्णय गर्दैन आज निर्णय गर्ने हजुर भाव
किन हामी निर्णय गर्न सक्दैन प्रेम आज निर्णय गर्ने बेला हामी हेर्ने प्रेम आज हामी पाउँदछौँ बाइबलमा प्रभु येशू ख्रीष्ट बाटो सत्य जीवन बने भने चाहिँ उहाँ ठोको साथ गर्नुभएको छ आज उहाँले जीवन दिन चाहनुहुन्छ छुट्टा दिन चाहनुहुन्छ प्रेम सँगै दिन चाहनुहुन्छ नत्र बेला चाहनुहुन्छ कन्डिसन भेट्यो अस्था अनि त्याग छ चाहिँ कृपा पाउँछ त्यसमा अखिल म हजुरको बिचमा यो चुनौती सन्देशमा बाँड्न चाहन्छु कि तपाईँ यो अवस्थामा हुनुहुन्छ भने पानी पर्दैछ तपाईँ कम्पनीमा उदाहरण तपाईँ पानी पर्दैछ तपाईँ कम्पनीमा जानुपर्ने भएको छ त्यहाँ 8 बजी छिर्नुपर्ने भएको छ तर तपाईँ चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ अनि तपाईँ छिर्ने जसरी छिर्नुपर्ने छ तपाईँ के गर्नुहुन्छ तपाईँ पानी रुचेर पनि चाहनुहुन्छ जब तपाईँ बिमारी पर्नुहुन्छ त्यहाँ हस्पिटल जानै पर्ने हुन्छ आज परमेश्वरले तपाईँहरूको शरीरको लागि कति कुरा दबाई औषध जुटाउनु भएको छ भने परमेश्वरले आत्मिक लागि परमेश्वरले यो सत्य वचन जुटाउनु भएको छ तपाईँ श्रीकान्त स्पिकर आज कुन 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 कुरा ठिक हो भनेर तिमीहरूलाई आफै किन निर्णय गर्ने पहिला हामीले 500 सेकेन्डमा ती बोलेका मलाई गर्नु भएको थियो म त्यहाँ गएको थिएँ त्यसपछि पास्टरहरू सायद दिपावली कार्यक्रममा त आउँदैन भनेर चाहिँ एकजना हाम्रो चाहिँ भाइले भन्नुभयो त्यसपछि म त्यहाँ गएको थिएँ उहाँ चाहिँ प्रसाद दिनुभयो मैले थमाइदिएँ म चाहिँ खाँदिनँ म लिदिएँ अनि त्यसपछि जब म त्यहाँ उपस्थित भएको छ एकजना भाइले चाहिँ त्यहाँ 3-4 भाइले चाहिँ प्रभुले चाहिँ पाउनु भयो आज दिपावलीको प्रेम थियो अति अवस्थामा प्रेम थियो र नेपालीको हामी उच्च सोच र विचारले बडो प्रेम र कुन कुन कुरा हामी ठिक हो भनेर तिमी आफू तिमीहरू आफै किन निर्णय गर्ने हामीलाई 50 सेन्टको स्याउ दिन कति कुरा गाह्रो मान्छ तर हाम्रो 5 रुपियाँको बियर हामी चाहिँ खमालिन्छ प्रेम होसियार प्रिय विश्व विश्वासी मित्र यो चाहिँ तपाईँको जीवनमा चाहिँ ठुलो जहाज आउँदैछ परिसर आउँदैछ तर परमेश्वर तपाईँलाई हेर्दै हुनुहुन्छ प्रिय परिवार मण्डली परिवार आज म तपाईँलाई लुका 12 14 आज निर्णय गर्नु आज तपाईँको जीवन कस्तो चाहन्छ तपाईँलाई एउटा घटना भनेर शेष गर्नेछु एउटा वैज्ञानिकले चाहिँ ऊ चाहिँ एउटा भ्यक्त भ्यक्त तपाईँ कसरी छ भ्यक्त मैले तपाईँलाई भ्यक्त भन्न खोजेको छ भने अनि दुईवटा भ्यक्तले चाहिँ के गरेर सबले चाहिँ उसले तुलना गरेको छ एउटा चाहिँ तराईमा बस्ने भ्यागुत एउटा चाहिँ पहाडमा बस्ने भ्यागुत उसले चाहिँ परीक्षण गरेछ कुन चाहिँ भ्यागुतले चाहिँ अनि त्यसपछि उसलाई चाहिँ परीक्षण गरेछ अनि त्यसपछि एउटा ठुलो अनि डिस्कमा चाहिँ पानी भरेछ त्यसपछि त्यहाँ चाहिँ पानी भरेर चाहिँ पुरा ढकनी हालेछ अनि त्यसपछि त्यो अनि वैज्ञानिकले के गर्छ मुनिमा चाहिँ आगोको राप दिएछ प्रेमीहरू आगो राप दिएपछि त्यो अनि अनि पहाडमा बस्ने भ्याउँछ थाहा पाइन्छ यहाँ चाहिँ मलाई कसैले मार्न खोज्दैछ कसैले मेरो ज्यान लिन खोज्दैछ अनि तातो भएपछि उच्च त्यहाँबाट चाहिँ कुरुलुक र कुलुकुक चाहिँ त्यहाँबाट चाहिँ ढकनी फालेर ऊ फुत्त आँखाले प्रेमिटर तर तराईमा बस्ने अनि त्यो तातो पानीमा बस्ने भ्याउँछ चाहिँ ओहो म त तराईमा तातो पानी बसेको क्या यहाँ त तातो भन्ने चाहिँ पुरा फिजाएर बसेछ लास्टमा त तातो पानीले पुरा ज्यानको गलेछ उसले चाहिँ मरेको थाहै पाइने रहेछ आज तपाईँ प्रेम छ तपाईँ क्रिसको वचन तपाईँको जीवनमा सुन्नु भएको छ तातो रहेछ फिजाउनु अब अर्को सेवा अझै पनि अर्को सेवा आउनु हो अब त्यसको प्रत्यक्ष मन्दिर चाहिँ प्रेम छ आज परमेश्वर तपाईँलाई तपाईँले चाहिँ आज मौ अवसर पाउँदै हुन्छ प्रेम छ तपाईँ उठ्नु छ जानु छ प्रेम छ आज परमेश्वर तपाईँलाई चाहिँ प्रेम छ हालेलुया आउनुहोस् यो समय हामी सारी कामहरू बन्द गरेछ यो समय हामी अनि एकअर्कालाई हेर्ने